चितवनका बचतकर्तासँग रविले भने सहकारीको समस्याको समाधान राज्यले गर्नुपर्छ। हर्क साम्पाङले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगाएको ताला खोल्न उच्च अदालतको आदेश। समतामूलक समृद्धि विश्व स्थापनामा असंलग्न आन्दोलनको निर्णायक भूमिका खेल्नुपर्छ प्रधानमन्त्री प्रचण्डको भनाई। लगानी सम्मेलनको तयारी तीव्र पार्न अर्थमन्त्री प्रकाश शरण महतको निर्देशन। वीर अस्पतालको खर्च कटौती नगर्न सर्वोच्चको अन्तिम आदेश। खुला मञ्चलाई खुलै रहन दिन बाबुराम भट्टराईको आग्रह। पर्याप्त लगानी नहुँदा कृषिमा फड्को मार्न सकिएन कृषि मन्त्री डाक्टर बेदराम भुसालको भनाई। रवि लामिछाने भन्छन् फरार जीवी राईलाई सरकारले समात्न सकेन, उपचार नपाएर राउटे बालुकाको मृत्यु र गणतन्त्रको विकल्प वंशतन्त्र हुन सक्दैन उपमहासचिव पुनको भनाई। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि देशभित्रैदेखि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया देशभित्र र यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईले आफू रहेको देशको नाम लेख्न नबिर्सनु होला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनु होला। अब हेर्नुहोस् पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका सहकारी पीडितसँग भेट गरेका छन्। शुक्रबार भरतपुर 11 स्थित आफ्नो सचिवालयमा उनले भेट गरेका हुन्। भेटका क्रममा उनले सहकारी पीडितको समस्याको समाधान राज्यले गर्नुपर्ने बताएका छन्। उनले तत्काल बचतकर्ताको रकम राज्यले दिएर पछि सञ्चालकबाट शोध भर्ना लिनुपर्ने धारणा राखे। राज्यले सञ्चालन गर्न दिएपछि बचतकर्ता उठीबाज भएको अवस्थामा राज्यले जिम्मेवारी लिनुपर्छ। उनले भने बचतकर्ताको रकम फिर्ता गर्नमा हामी राज्यलाई सहयोगी भूमिका खेल्छौं। लामिछानेले हिउँदे अधिवेशनमा सहकारीमा मुद्दालाई जोड तोडले उठाउने बताए। उनले सहकारी पीडितलाई न्याय दिलाउने आश्वासन दिए। भेटका क्रममा सहकारी पीडितले डुबेको आफ्नो रकम छिटो फिर्ता गरिदिन माग गरेका थिए। उनीहरूले सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक जीवी राईको नाममा रहेको सम्पत्ति बिक्री गरेर बचतकर्ताको रकम फिर्ता गर्न अनुरोध गरेका छन्। सङ्घर्ष समितिका अध्यक्ष शालिक दवाडीले सहकारी सञ्चालकलाई पक्राउ गरेर बचतकर्ताको रकम फिर्ता गर्न माग गरे। बचतकर्ताले रकम नपाएपछि औषधि उपचार तथा घर खर्च सञ्चालन गर्न कठिन भएको गुनासो गरेका थिए। लामिछानेलाई भेट्न सहकारी पीडित सनराज बचत तथा ऋण सहकारी संस्था र शिवशक्ति बचत तथा ऋण सहकारी संस्थाका करिब 150 बचतकर्ता सहभागी थिए। यहाँ सहरा सहकारीमा मात्र बचतकर्ताले 25 करोड बढी डुबेको भनेर उजुरी दिएका छन्। यस सहकारी सञ्चालकसँग आफ्नो नाम पनि जोडिएपछि लामिछानेले बचतकर्तासँग छलफल गर्न लागेका हुन्। यस सहकारीका सञ्चालक जीवी राई बचतकर्ताको रकम हिनामिना गरी फरार छन्। उनीमाथि 85 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। यहाँ एउटै व्यक्तिको 3.5 करोडसम्म डुबेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीको कार्यकक्षमा लगाएको ताला खोल्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधरा कुमारी पुरा सैनिकको इजलासले उक्त आदेश दिएको हो। बीपी प्रतिष्ठानमा देखिएको समस्या र शिक्षक कर्मचारी र चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै साम्पाङले प्रतिष्ठानमा गएर ताला लगाएका थिए। बन्द हडताल जस्ता कारणले स्वास्थ्य उपचारको सेवाबाट बिरामीहरू वञ्चित हुन गइरहेको अवस्थामा सार्वजनिक हितको एवं नागरिकहरूको स्वास्थ्य उपचार पाउने हक अधिकार समेतबाट उक्त प्रतिष्ठानमा गरिएको तालाबन्दीले नियमित स्वास्थ्य उपचारको सेवाहरू दैनिक सुचारू गर्न गराउनु एवं कुनै पनि व्यक्ति सङ्घ सङ्गठनहरूबाट बन्द हडताल तालाबन्दी नगर्नु नगराउनु भनी विपक्षीहरूको नाम देवानी कार्यविधि संहिता 2074 को दफा 158 तथा अदालती नियमावली 2073 को 42 बमोजिम आदेश जारी गरिएको आदेशको जानकारी विपक्षीलाई दिए कानुन बमोजिम गर्नु आदेशमा भनिएको छ। प्रतिष्ठानमा कार्यरत चिकित्सक र कर्मचारी तहगत बढुवा नभएको भन्दै आन्दोलनमा छन्। उनीहरूको आन्दोलनका कारण सेवा प्रभावित भएको छ। बीपी प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लगाएको ताला अरूले खोल्ने आँट नगर्न चेतावनी दिँदै उनले आवश्यक परेका बेला म आफै आएर खोल्ने उल्लेख गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असंलग्न आन्दोलनले समतामूलक समृद्धि विश्वको स्थापना गर्न निर्णायक भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। युगान्डाको कामपालामा आयोजित नामको उन्नाइसौँ शिखर सम्मेलनलाई शुक्रबार सम्बोधन गर्दै उनले संयुक्त राष्ट्र संघ पछिको सबैभन्दा प्रतिनिधि सङ्ख्याका रूपमा नामले स्थापित र समृद्धिका लागि न्यायपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताए। नामका निरन्तरको मूल्य, मान्यता र सिद्धान्तमा हामी पवित्र रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यसको पालनाले शान्तिमय मेलमिलाप र समृद्ध विश्व प्राप्त गर्न मार्ग निर्देशन गरिरहेको स्पष्ट पारे। नाम आफैमा सहयोगबाट प्रगाढ बनाउने थलो हो, सहयोगको माध्यमबाट विश्वव्यापी समृद्धि हासिल गर्ने प्रयास गर्नुपर्छ उनले भने। समृद्धि थोरैका लागि सुअवसर हुन नसक्ने तथा सामूहिक प्रयासको फल प्रत्येक देश र सबैलाई उपलब्ध हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले सबै देशले समृद्धिलाई सकेसम्म समान रूपबाट बाँडफाँड गर्न सक्ने वातावरण बनाउनुपर्ने बताए। नयाँ र पुराना द्वन्द्वका नतिजाले यस क्षेत्रलाई नभई सम्पूर्ण विश्व र विशेष गरी दक्षिण विश्वलाई घेरेको छ, त्यसैले यो सबैको सम्मान र मर्यादाका लागि राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति र सुरक्षाको स्थायी समाधान खोज्ने समय हो प्रधानमन्त्री दाहालले भने। आगामी वैशाख 16 र 17 मा काठमाडौँमा आयोजना हुने तेस्रो लगानी सम्मेलनको तयारीमा तीव्रता दिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्देशन दिएका छन्। शुक्रबार बसेको लगानी सम्मेलन निर्देशक समितिको दोस्रो बैठक मार्फत अर्थमन्त्री महतले आवश्यक नीतिगत, कानुनी एवं प्रक्रियागत सुधार र परियोजना तयारीलाई तीव्रता दिन निर्देशन दिएका हुन्। आगामी लगानी सम्मेलनले विदेशी लगानीकर्ताका साथै गैरआवासीय नेपाली र स्वदेशी निजी क्षेत्रको लगानी आकर्षणलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै अर्थमन्त्री डाक्टर महतले सम्भाव्य विदेशी लगानीकर्ता तथा परियोजना पहिचान गरी ठोस सुझाव प्रस्तुत गर्न निजी क्षेत्रलाई आह्वान गरे। आगामी लगानी सम्मेलन निजी क्षेत्र तथा विकास साझेदारहरूसँगको सहकारमा नेपाल सरकारले आयोजना गर्न लागेको हो। निर्देशक समितिको शुक्रबारको बैठकमा लगानी सम्मेलन सचिवालयका संयोजक एवं लगानी बोर्डका प्रमुख कार्यकारी अधिकारी सुशील भट्टले हालसम्म भएका तयारीबारे संक्षिप्त विवरण प्रस्तुत गरेका थिए। सर्वोच्च अदालतले वीर अस्पतालमा आउने बिरामीका लागि खाना र खाजा सहित अक्सिजनको खर्च कटौती गर्ने निर्णय कार्य नगर्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश द्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढोकालको संयुक्त इजलासले रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गरेको हो। वीर अस्पतालको खर्च कटौती गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय विरुद्ध अधिवक्ता विमल पोखरेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय र वीर अस्पताललाई विपक्षी बनाएर रिट हालेका थिए। पोखरेलले रिटमा खाना खाजासँगै अक्सिजनको समेत बजेट काटेर जनताको गाँसमा आर्थिक नाकाबन्दी गरेको दावी गरेको थियो। रिटमा सरकारले आर्थिक वर्ष 2079-80 मा 1,19,61,19,000 बजेट विनियोजन गरेको थियो, तर आर्थिक वर्ष 2080-81 मा 73,01,00,000 मात्र विनियोजन गरेको छ। अन्यन्त्र अस्पतालमा उपचार नपाएको गरिब र निमुखाले उपचार गराउने वीर अस्पतालमा दिँदै आएको रासन र अक्सिजनको सुविधा कटौती गर्दा संविधानको मौलिक हकलाई चुनौती दिएको पोखरेलको दाबी छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले खुला मञ्चलाई खुलै रहन दिन आग्रह गरेका छन्। खुला मञ्च मासेर फुटबल मैदान बनाउने विषय बाहिरिएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो अपिल गरेका हुन्। पञ्चायतकालदेखि लोकतान्त्रिक आन्दोलन र प्रतिरोधको प्रतिबिम्ब स्थल हो। मलाई जीवनमा पहिलो पटक 2036 सालमा यसै मञ्चमा ऋषिकेश शाह लगायतका मानव अधिकारवादी नेताहरूसँग उभिएर गणतन्त्रको पक्षमा बोलेको अझै सम्झना हुन्छ उनले भनेका क्षण। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले खुला मञ्चलाई अझै व्यवस्थित गरेर आम जनता र सङ्गठनहरूले जनआवाज खुला रूपले मुखरित गर्न सक्ने सार्वजनिक स्थल बनाउन आग्रह गरेका छन्। उनले जीवन्त लोकतन्त्रमा संसद मात्र होइन, सडक पनि जनजवाब र जनमत प्रदर्शन गर्ने महत्त्वपूर्ण थलो हुन्छ भन्ने नभुल्न आग्रह गरेका छन्। हिजोका आन्दोलनकारीहरू आज सत्तासीन हुन पुगेपछि सडकको जनआवाज कुण्ठित गर्दै जान थाल्नु लोकतन्त्रको निम्ति शुभ संकेत होइन उनले भनेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदराम भुषाले कृषि क्षेत्रमा न्यून लगानी भएको बताएका छन्। शुक्रबार सर्लाहीमा आयोजित दोस्रो डेरी कृषि अनुसन्धान उत्पादन तथा कृषि औजार प्रदर्शनी मेलाका अवसरमा कृषिको क्षेत्रमा 3% मात्र बजेट विनियोजन भएकाले र त्यो प्राप्त नभएको उनले बताए। कृषि, सिँचाइ, मलखादा, बिउ बिजन लगायतका प्राविधिक युक्त कृषिलाई अगाडि बढाउन आवश्यक रहेको उनले धारणा राखे। मन्त्री भूषालले कुल 20,91,000 हेक्टर क्षेत्रफल मध्ये करिब 17% भूमिमा मात्रै सिंचाई सुविधा पुगेको बताए। उनले चुरे संरक्षण प्राङ्गारिक मलको प्रयोगले मात्रै उत्पादनलाई बढावा दिन सकिने र त्यसको उचित बजार व्यवस्थापन गर्न जरुरी रहेको बताए। प्रविधिको विकाससँगै कृषि प्रविधिमा परिवर्तन आउन आवश्यक रहेको उनको भनाइ छ। उनले कृषिजन्य उत्पादन र कृषिमा सुधारात्मक परिवर्तन ल्याउन प्रविधि उद्योग मल बिउ सिंचाई लगायत व्यवस्थापनका साथै बजारको उचित व्यवस्थापन गर्न आवश्यक रहेको र बजारको माग अनुसार कृषिजन्य वस्तुको उत्पादन गर्दा कृषि क्षेत्र मार्फत नै फड्को मार्न सकिने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फरार रहेका जीवी राईलाई सरकारले समात्न नसकेको आरोप लगाएका छन्। भरतपुर विमानस्थलमा शुक्रबार पत्रकारहरूसँगको भेटमा लामिछानेले फरार रहेका जीवी राईलाई सरकारले समात्न नसकेको बताएका हुन्। पत्रकारहरूले लामिछानेलाई कसको संरक्षणमा जीवी राईलाई समात्न सकिएन भन्दै प्रश्न गरेका थिए। पत्रकारको प्रश्नको जवाफमा लामिछानेले राज्यका कार समात्न नसकेको उत्तर दिए। समात्न सरकार लाग्नु पर्यो, हामी सकाउन तयार छौँ, जोसँग शक्ति छ उसको संरक्षणका कारण नसमातिएको हुन सक्ने उनले भने। उनले आफू 1.5 वर्ष अघिदेखि सो संस्थामा नभएको स्पष्ट पारे। लामिछानेले चितवनका सहकारी पीडितसँग समेत भेट गरेका छन्। महिनादेखि बिरामीले थलिएकी राउटे बालिकाको मृत्यु भएको छ। 12 वर्षीय राउटे बालिका दुर्गा शाहीको बिहीबार राउटे बस्तीमै मृत्यु भएको हो। चिसो बढेसँगै राउटे समुदायका सदस्यहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। चिसो भुइँमा सुत्नुपर्ने हुँदा बालिका र वृद्ध वृद्धाहरू जोखिम बढ्दो छ। राउटे बालिकाको उपचार अभावमा मृत्यु भएको जनाइएको छ। दुर्गा बिरामी परेको थाहा पाएपछि उपचार र खानपिनमा ध्यान दिन भनेपछि बिहीबार राति मृत्यु भएको राउटे परिवार जनमा कार्यरत कर्मचारी लाल बहादुर खत्रीले बताए। औषधि खाँदा बिरामी सन्चो हुँदै गएको थियो। राउटे परियोजनासँग आबद्ध कर्मचारीले भने माघे संक्रान्तिमा भएको खानपिनका कारण समस्या भएकाले बालिकाको मृत्यु भएको हुन सक्छ। शुक्रबार बिहान बस्तीमा जाँदा बालिकाको मृत्यु भएको थाहा पायौं। पछिल्ला वर्षहरूमा राउटे समुदाय को जनसङ्ख्या घट्दै गएको छ। अहिले राउटेको संख्या 137 रहेको छ, जसमध्ये 65 जना बालबालिका रहेका छन्। दैलेखको भैरवी गाउँपालिका 4 को गढ जिउलामा बस्दै आएका राउटेहरू बालिका मृत्यु भएसँगै शुक्रबार नै चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 सुयाडामा बसाइ सरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताएका छन्। गृह जिल्ला रोल्पाको घरती गाउँमा शुक्रबार राष्ट्रपति रणनीतिशील प्रतियोगिताको उद्घाटन गर्दै पुनले जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र र गणतन्त्रको विकल्प वंश परम्परामा आधारित निरङ्कुश तन्त्र हुन नसक्ने बताए। गणतन्त्र र लोकतन्त्रको विकल्प अझै राम्रो र परिष्कृत लोकतन्त्र वा गणतन्त्र मात्र हुन सक्ने उनको भनाइ थियो। जनता आफैले आफ्नो धेरै राम्रो छोराछोरीहरू मध्येबाट आफ्नो प्रतिनिधि चुन्ने व्यवस्था लोकतन्त्र हो। यस्तो उन्नत विकल्प छोडेर जस्तो भए पनि राजाको जेठो छोरो राजै हुनुपर्ने, छोरी पनि नहुने वंशतन्त्र र वा परिवारतन्त्रको विकल्प जनताका लागि स्वीकार हुन सक्दैन। उनले भने पार्टीहरूको विकल्प पार्टी नै हो, नेताहरूको विकल्प असल नेता हो, लोकतन्त्रको विकल्प लोकतन्त्र र गणतन्त्रको विकल्प अझै राम्रो र परिमार्जित गणतन्त्र हो।